नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन गौतम। नमस्कार, म पुष्पा श्री कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। गोदावरीमा जारी एमालेको विधान महाधिवेशनमा आज समूहगत छलफल हुँदै महाधिवेशनबाट पार्टीलाई सुदृढ र एकताबद्ध बनाउन खोजेको सन्देश। आत्महत्या गर्ने अवस्थामा पुगेको भनी दिएको अभिव्यक्तिबारे प्रचण्डको आलोचना हुने क्रम तीव्र, प्रचण्डको कार्यक्षमतामा ह्रास आएको विश्लेषण। विभाजनको मुख्य योजनाकार माधव नेपाल भएको अध्यक्ष ओलीको आरोप। नेपालको कदमलाई अदालत, निर्वाचन आयोग र सभामुखले पनि वैधता दिएको टिप्पणी। पूर्व माओवादीहरू एक हुनुपर्ने आवश्यकता रहेको प्रचण्डको भनाई। उनको भनाई भावनात्मक मात्रै भएको जसपा नेता भट्टराईको टिप्पणी। अदालतको अवहेलना मुद्दामा 4 पूर्व प्रधान न्यायाधीशलाई सफाई माग दाबी नपुग्ने प्रधान न्यायाधीश सुरेन्द्र शमशेर र न्यायाधीश प्रधानको इजलासबाट फैसला। अन्तर्राष्ट्रिय यात्रा फेरि खोल्ने र सीमा प्रतिबन्ध सहज बनाउने अस्ट्रेलियाली प्रधानमन्त्री मोरिसनको घोषणा। अस्ट्रेलिया प्रवेशका लागि पूर्ण खोप अनिवार्य। र दक्षिण एसियाकै ठूलो खेलकुद प्रतियोगिता मानिने साफ च्याम्पियनसिपमा नेपालको शानदार सुरुवात। 12औं संस्करणको विजेता घरेलु टिम मालदिप्स 1-0 ले पराजित। अब समाचार विस्तारमा। राजनीतिक अवस्थाकै कारण आत्महत्या गर्ने सम्मको विकल्प सोचेको भनी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दिएको अभिव्यक्तिको चर्चा सर्वत्र छ। पछिल्लो समय प्रचण्डले दिएका अभिव्यक्तिहरूले माओवादी आन्दोलनको विरासत थाम्न नसकिने अवस्था आएको त होइन भनेर आशंका समेत उब्जिएको छ। देश र जनताले आशा राखेका नेताहरूले बारम्बार निराशाजनक अभिव्यक्ति दिइरहँदा आम जनतामा निराशा पैदा भएको छ। आरोप प्रत्यारोप र गाली गलौजको सिलसिला देखेर नेताहरूप्रति वाक्क दिक्क बनेका जनता पछिल्लो समय जिम्मेवार नेताहरूका अभिव्यक्ति सुनेर आश्चर्यचकित छन्। हजारौं कार्यकर्ता जम्मा गरेर भाषण गर्न शौखिन हाम्रा नेताहरूसँग देश र जनताका लागि खास एजेन्डा छैनन्। त्यसैले उनीहरू माइक देख्यो कि एक अर्का विरुद्ध गाली गलौज गर्न तम्सिन्छन्, जसका कारण राजनीतिक माहौल नै प्रदूषित भएको छ भने नेताहरूले अत्यन्तै गैर जिम्मेवार अभिव्यक्ति दिइरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका अभिव्यक्ति एकपछि अर्को गरी विवादित बन्दैछन्। बिहिबार एउटा कार्यक्रममा सम्बोधन गर्दै प्रचण्डले राजनीतिक अवस्थाकै कारण आत्महत्या गर्ने विकल्पको बारेमा समेत सोचेको खुलासा गरेसँगै उनको अभिव्यक्ति बारे सर्वत्र चर्चा सुरु भएको छ। यस्ता अभिव्यक्तिले प्रचण्डमा राजनीतिक विचलन आएको त होइन भनेर समेत चर्चा सुरु भएको छ। दाहाल केही समय यता लगातार आफ्नै पार्टीका नेता कार्यकर्तामाथि खनिँदै आएका छन्। उनले पार्टीसँगै शासन व्यवस्था ठिक कि बेठिक भनेर भन्ने गरेका छन्। राष्ट्रपति भन्दा त राजाकै मानसान ठुलो भन्ने अभिव्यक्ति दिएर आलोचित बनेका प्रचण्डले त्यसअघि विद्यार्थी नेताहरूलाई आक्रामक ढङ्गले सडक आन्दोलनमा आउन आह्वान गरेका थिए। आफूलाई नन भेज आन्दोलन मनपर्ने अभिव्यक्ति दिएपछि विगतमा पनि प्रचण्डका अभिव्यक्ति बारे बौद्धिक वर्ग समेत बहसमा उत्रिएको थियो। त्यति मात्र होइन, कम्फर्टेबल सरकारवाला अभिव्यक्तिका कारण पनि प्रचण्ड आलोचित बन्न पुगे। आफ्ना पार्टीका 49 जना सांसदले नै मन्त्री बनाउन दबाब दिएको थेग्न नसकेको बताएका प्रचण्डले बेला बेलामा फेरि क्रान्ति गर्न रहर छ भन्ने अभिव्यक्ति समेत दिने गरेका छन्। टाउको फुटाउने आन्दोलन गर्न कार्यकर्तालाई उक्साउने प्रचण्डले परिस्थिति र भिड हेरेर त्यस्तै व्यवहार गर्ने चालबाजी अपनाएका छन्। माओवादी अध्यक्षले दिने यस्ता अभिव्यक्तिबाट कहीं माओवादी आन्दोलनको विरासत थाम्न नसकिने अवस्थामा आएको त होइन भनेर अनुमान लगाइँदैछ। 17,000 जनता शहीद भएपछि फेरिएको शासन व्यवस्था अन्तर्गत प्रचण्ड दुई पटक देशको प्रधानमन्त्री भइसकेको जिम्मेवार नेता हुन्। 2064मा प्रचण्डले देशका लागि केही राम्रो गर्न सक्छन् कि भन्ने आशाका साथ जनताले माओवादीलाई सबैभन्दा ठूलो पार्टी बनाएर प्रचण्डलाई देशको प्रधानमन्त्री बनाएका थिए। तर उनले जनताको विश्वास कायम राख्न सकेनन्। परराष्ट्र नीति जस्तो संवेदनशीलता जोडिएका कतिपय विषयहरूमा कहिले वक्तव्य निकालेर त
कहिले विवादास्पद अभिव्यक्ति दिएर प्रचण्ड पटक पटक विवादमा तानिने गरेका छन्। यो 10 वर्षे सशस्त्र विद्रोहका सुप्रिम कमान्डर प्रचण्डको भाषण शैलीमा नै ह्रास आएको सबैभन्दा ताजा दृष्टान्त हो। कुनै समय यस्तो थियो प्रचण्ड कठोर भन्दा कठोर निर्णय गर्न सक्थे। कतिपय निर्णयहरू विवादित र आलोचित बन्न सक्छन् भन्ने थाहा हुँदाहुँदै पनि उनले आफ्नो कार्यशैली आफ्नै काबुमा राख्न सक्थे। तर अहिले त्यस्तो अनुभूति नगर्नेहरूको संख्या ठूलो छ। देशको भविष्यलाई दिशानिर्देश गर्ने राजनीतिज्ञहरूले नै यस्ता अभिव्यक्ति दिने हो भने युवा पुस्तामा राजनीति प्रति थप वितृष्णा बढ्नेछ। नेताका भाषण र उनीहरूले प्रयोग गरेका शब्द सुन्दा देशको राजनीति कुन दिशामा जाँदैछ भन्ने अनुमान सजिलै लगाउन सकिन्छ। पार्टीभित्र विवाद हुनु, नेताहरूका बीचमा मतान्तर हुनु, पार्टीहरू फुट्नु र मिल्ने प्रक्रिया राजनीतिमा सामान्य विषय मानिन्छ। तर जीवनको उत्तरार्धमा पुगेका शीर्ष नेताहरू नै तल्लो स्तरका भाषण र गाली गलौजमा तल्लीन भएको देख्दा आम जनतामा निराशा छाएको छ। यसले प्रचण्डलाई आफ्नै कामप्रति भित्री रूपमा असन्तुष्टि छ कि भन्ने अनुमान लगाउन सकिन्छ। स्वाभाविक छ, माओवादीका अध्यक्ष प्रचण्ड सबैले मानेका नेता हुन्। उनले देश र जनताका लागि केही गर्न सक्छन् भन्ने विश्वास अझै पनि बाँकी छ। पछिल्लो 1.5 दशक यता प्रचण्ड सत्ताको मियोपात्र बनेका छन्। जसको सरकार बने पनि सरकारलाई कति टिकाउने भन्ने कुरा प्रचण्डकै हातमा छ। देश र जनताले अपेक्षा गरेका नेताबाट बारम्बार यस्ता अभिव्यक्ति सुन्दा आम जनतामा नै नैराश्यता पैदा भएको छ। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई विभाजन गराउने मुख्य योजनाकार माधव कुमार नेपाल भएको आरोप लगाउनु भएको छ। ललितपुरको गोदावरीमा शुक्रबारदेखि सुरु भएको एमालेको विधान महाधिवेशनमा आफ्नो प्रतिवेदन पेश गर्ने क्रममा अध्यक्ष ओलीले नेकपा समाजवादीका अध्यक्ष नेपालमाथि यस्तो आरोप लगाउनु भएको हो। अध्यक्ष ओलीले पार्टी विभाजन गर्ने माधव नेपालको योजनामा साथ नदिएर एकताको पक्षमा उभिएको भन्दै उपाध्यक्ष भीम रावल सहितका नेताहरूले स्वागत योग्य काम गरेको टिप्पणी समेत गर्नुभयो। उहाँले पार्टी एकता जोगाउन माओवादी केन्द्र पृष्ठभूमिका रामबहादुर थापा, बादल लगायतका नेताहरूले सकारात्मक योगदान पुर्याएको भन्दै प्रशंसा गर्नुभयो। उहाँले नेकपा एमालेलाई विभाजन गराउन र माधव नेपालहरूलाई वैधता दिन अदालत, निर्वाचन आयोग र सभामुखको भूमिका समेत सहयोगी भएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। मतभिन्नता भएमा त्यसको समाधान गर्ने थलो हो र हुनुपर्छ। पारित नीतिको मार्गदर्शन र निर्वाचित नेतृत्वको अगुवाईमा पार्टीमा उन्नत स्तरको एकता र ऊर्जा निर्माण गर्ने पार्टीको सर्वोच्च निकाय हो। तर 9 राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनको क्रममा सिर्जित अस्वस्थता र कटुताका असर महाधिवेशन पछि पनि समाप्त हुन सकेन। अध्यक्ष ओलीले पार्टी कब्जा गर्ने प्रयास असफल भएपछि पुष्पकमल दाहालले पार्टीलाई विभाजन गर्ने काम गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले सके पार्टी कब्जा गर्ने, नसके विभाजन गर्ने प्रचण्डको सोच र व्यवहारका कारण एकीकरण प्रक्रिया निष्कर्षमा नपुगी टुङ्गिएको बताउनुभयो। उहाँले माधव नेपालको कुण्ठा, निहित स्वार्थ र विभाजनकारी क्रियाकलापले पनि पार्टी विभाजनमा ठूलो भूमिका खेलेको बताउनुभयो। अस्थिरतातर्फ धकेल्ने खेल सुरु भयो। बाह्य शक्तिको इशारामा प्रधानमन्त्रीलाई एउटा बजेटसम्म प्रस्तुत गर्न नदिई विस्थापित गर्ने योजनामा पुष्पकमल दाहाल, माधव नेपाल लगायत तीनै पात्रहरू क्रियाशील थिए, जसले 74 पछि मेरो नेतृत्वको सरकारलाई असफल बनाउन उसै गरी घेराउ, मोर्चाबन्दी र षड्यन्त्र गरे। अध्यक्ष ओलीले नेपाल भारतबीच देखिएका सीमा लगायतका समस्या समाधान गर्न जिम्मेवारी कूटनीतिक पहल गर्नुपर्ने आवश्यक औल्याउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले आफ्नो पालामा लिपुलेक, लिम्पियाधुरा, कालापानी र सुस्तामा मिचिएको नेपाली भूमि फिर्ता ल्याउन चाहेको पनि स्पष्ट पार्नुभयो। शुक्रबारबाट ललितपुरको गोदावरी स्थित सम्मेलन केन्द्रमा सुरु भएको विधान महाधिवेशनमा राजनीतिक प्रतिवेदन पेश गर्दै उहाँले कसैसँग पनि वैरभाव नराख्नु आफ्नो पार्टीको विदेशी नीति भएको बताउनुभयो। यसको महत्त्वपूर्ण परिघटना थियो। कम्युनिस्ट पार्टीले देशभक्ति, सामाजिक सुधार एवं प्रजातान्त्रिक आन्दोलन जस्ता नेपाली जनताका आन्दोलनका
विभिन्न धाराहरूको विरासतलाई समेट्दै आन्दोलनलाई सामन्तवाद, साम्राज्यवाद विरोधी जनवादी क्रान्तिको उचाइमा विकसित गर्यो। उहाँले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने प्रयास जारी राख्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न समूहमा रहेका पूर्व माओवादीहरू एक हुनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार प्रगतिवादी कवि दिलीप कुमार श्रेष्ठको सपनाको पाण्डुलिपि गीति संग्रह विमोचन कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले माओवादी आन्दोलनलाई भ्रष्टीकरण र विसर्जित गर्ने षड्यन्त्र भइरहेको भन्दै अहिलेको आवश्यकता पूर्व माओवादीहरू एक ठाउँमा उभिनुपर्ने रहेको बताउनुभयो। जनयुद्धका सहयोगी सबैले आफ्नो आत्मसमीक्षा इमानदारीता साथ मार्क्सवादी स्पिरिटको साथ गर्न तयार हुने हो र समाजवाद प्रति इमानदार भएर कार्यक्रम बनाएर अगाडि लाग्ने हो भने हामी अझै पनि यो देशको मुख्य शक्तिको रूपमा, निर्णायक शक्तिको रूपमा अगाडि बढ्ने सम्भावना छ। सोही कार्यक्रममा बोल्दै जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पूर्व माओवादीहरू एकै ठाउँमा आउने कुरा भावनात्मक कुरा मात्रै भएको टिप्पणी गर्नुभयो। उहाँले पूर्व माओवादी एक ठाउँमा आउने भन्दा पनि नयाँ विचार र संगठनको आवश्यकता रहेको औल्याउनुभयो। वर्षौं हामी मात्रै गले मिलाएर बस्छौं भनेर हुन्छ। त्यसैले चाहिँ मेरो भनाइ चाहिँ एउटा सही विचार, नीति, कार्यक्रम र योजनाको आधारमा फेरि नयाँ ढङ्गले चाहिँ हामी अगाडि बढौँ। त्यसले तपाईहरुसँग आग्रह छ, सबै पूर्व माओवादी एकै ठाउँमा आउँ भन्ने होइन, सबै पूर्व माओवादी नयाँ ठाउँमा जाउँ भन्नु पर्यो क्या। नयाँ ठाउँमा गएपछि त्यसले चाहिँ यो देशको मात्रै होइन विश्व मानव जातिकै निम्ति योगदान गर्न सक्छ। अध्यक्ष भट्टराईले केपी ओलीले गरेको प्रतिगमन परास्त भए पनि प्रतिगमनको नयाँ संस्करण आउन सक्ने बताउनुभयो। अर्ली इलेक्सनको नाममा पुनः कांग्रेस र एमालेलाई अगाडि ल्याउने र माओवादी लगायतका मधेस जनजाति आन्दोलनबाट आएको उपलब्धिलाई उल्ट्याउने प्रयत्न भइरहेको उहाँले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले कृषि क्षेत्रको विकासका लागि उद्यमशीलताको अवसर र व्यवस्थापकीय सिप उपलब्ध गराउनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित जिल्ला समन्वय समिति महासंघको तेस्रो राष्ट्रिय सम्मेलनमा राष्ट्रपति भण्डारीले अर्थतन्त्रको मूल आधार कृषि क्षेत्र भएकाले कृषि क्षेत्रको विकासका लागि उद्यमशीलताको अवसर र व्यवस्थापकीय सिप उपलब्ध गराउनुपर्ने बताउनु भएको हो। उहाँले विदेश जान बाध्य युवाका लागि सिपमूलक तालिमको व्यवस्था गरी रोजगारीको अवसर सुनिश्चित गर्नुपर्ने अहिलेको खाँचो रहेको बताउनु भएको छ। मूल आधारको रूपमा रहेको कृषि क्षेत्रको विकासका लागि उद्यमशीलताको अवसर र व्यवस्थापकीय सिप उपलब्ध गराई रोजगारी सिर्जना गर्नुपर्दछ। देशभित्र अवसर नपाई विदेशी बाध्य युवाका लागि सिपमूलक तालिमको व्यवस्था गरी गुणस्तरीय रोजगारीको अवसर सुनिश्चित गर्नुपर्ने अहिले खाँचो रहेको छ। राष्ट्रपति भण्डारीले विद्यार्थीहरूलाई उपलब्ध गराउँदै आएको दिवा खाजाका लागि स्थानीय उत्पादनलाई समावेश गर्ने विषयमा जनप्रतिनिधिमूलक संस्था र शैक्षिक संस्थाका बीचमा आवश्यक सहकार्य र समन्वय हुनुपर्ने बताउनुभयो। उपलब्ध गराउँदै आएको दिवा खाजाका लागि स्थानीय उत्पादनलाई समावेश गर्ने विषयमा जनप्रतिनिधिमूलक संस्था र शैक्षिक संस्थाको बीचमा आवश्यक सहकार्य र समन्वय हुनु आवश्यक देखिन्छ। कार्यक्रममा नगरपालिका महासंघका अध्यक्ष अशोक बेन्जुले संवैधानिक व्यवस्थालाई बलियो बनाउनका लागि जनप्रतिनिधिले आफ्नो भूमिका बढाउनु पर्ने बताउनुभयो। स्थानीय सरकारहरूको आवश्यकता जुन महसुस गरेर हामीले यसको संवैधानिक व्यवस्था गर्यौं, त्यो संवैधानिक व्यवस्था गर्नुको कारण र यसलाई बलियो बनाउनका लागि यसको औचित्यता प्रमाणित गर्ने बेला र जनप्रतिनिधि जनताको घर बेलुको सरकारको काम गर्ने भएको नाताले
यो जनप्रतिनिधिको आफ्नो भूमिकालाई अझ बढाउन सकिने सम्भावनाका क्षेत्रहरूलाई हामीले उजागर गर्ने। अध्यक्ष बेन्जुले जिल्ला समन्वय समिति राजनीतिक प्रतिनिधित्वलाई कुन सीमा मिसनमा अघि लैजाने भन्ने कुरामा जिल्ला समन्वय समिति नै स्पष्ट नरहेको भन्दै त्यसलाई प्रश्न गर्नुपर्ने बताउनुभयो। पूर्व युवरागी हिमानी शाहले नेपालबाट भइरहेको प्रतिभा पलायन रोक्नुपर्ने बताउनु भएको छ। पूर्व युवरागी शाहको जन्मदिनको अवसर पारेर हिमानी ट्रस्टले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले नेपालबाट भइरहेको प्रतिभा पलायनलाई रोक्नुपर्ने बताउनु भएको हो। सोही अवसरमा उहाँले नवलपरासीका बाढी पीडित 500 परिवार, मानवीय बाल श्रम, नयाँ नेपाल अनाथालय र सोलु बाल कल्याण आश्रममा रहेका बालबालिकाका लागि खाद्यान्न सहयोग गर्नुभएको छ। त्यसैगरी राष्ट्रिय जनजागरण समाज सुधार आश्रमका 44 बालबालिकाका लागि लुगा सहयोग गर्नुभएको छ। पूर्व युवरागी शाहले नेपाली जनताको सेवा नै कोषको लक्ष्य रहेको भन्दै महामारीको समय सबै एकजुट हुनुको विकल्प नभएको बताउनुभयो। काम र वृत्तिको अवसर, व्यवसायजन्य वातावरणको सृजना, सुधार र उद्यमशीलता विकास र विस्तार गरी विदेशिएका कर्मचारीलाई अपील गर्दै उपयुक्त समय यही नै हो। यसले आयात प्रतिस्थापना गरी निर्यात प्रबन्धनमा सहजीकरण हुनुको अतिरिक्त मुलुकको कुल गृहस्थ उत्पादनमा समेत अर्थपूर्ण योगदान पुग्नेछ। उहाँले किसानका समस्या समाधान गर्दै कृषि उत्पादनको बजारीकरण गर्नुपर्ने र स्वदेशी उत्पादन प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। गरेका र गर्दै आएका कठिनाइलाई सरल र सहज पार्दै लैजान जैविक प्रणालीलाई प्रेरित गर्दै किसानहरूको उत्पादनलाई बजारको पहुँचसम्म सुनिश्चित गर्दै लैजानु पर्दछ। पूर्व युवरागी शाहले नजिकै आइरहेको नेपालीहरूको महान चाड बडा दशैंको शुभकामना समेत दिनुभएको छ। हिमानी कोषले विगत 11 वर्षदेखि सामाजिक कार्य गर्दै आएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाली कांग्रेसको नेतृत्वमा गठबन्धन दलको सरकार बनेको 3 महिना पुग्न लाग्यो, तर अहिलेसम्म मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। गठबन्धन दलका शीर्ष नेताहरूले सरकारले केही दिनभित्रै पूर्णता पाउने दाबी गरिरहेको पनि लामै समय भइसकेको छ। एकपछि अर्को गर्दै गठबन्धन दलभित्र अनेक उल्झन र मन्त्रालय भागबण्डामा कुरा नमिल्दा सरकारले पूर्णता पाउन नसकेको स्पष्ट नै भइसकेको छ। तत्कालीन नेकपाभित्रको आन्तरिक किचलोको कारण सत्ताको साँचो प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पाएको पनि 3 महिना हुन लागिसकेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन सर्वोच्च अदालतले दुवै पटक बदर गरिदिएपछि मुलुकले गति लिने आम विश्वासमा अहिले धक्का लागेको छ। संसद विघटनको विरुद्धमा अदालत गएका र हाल सत्ता गठबन्धनमा रहेका दलहरूबाट जनताले गरेको विश्वास बिस्तारै हट्दै गएको छ। तत्कालीन ओली सरकारलाई सत्ताबाट हटाउने बित्तिकै मुलुकको कायापलट गराउने भन्दै आएको सत्ता गठबन्धनमा यति बेला कालो बादल मडारिरहेको छ। यस्तो अवस्थाले प्रतिपक्षी दलले यो सरकारलाई अपाङ्गको संज्ञा दिँदै चुनाव समेत गर्न नसक्ने दाबी गर्ने मौका पाएको छ। यो गठबन्धन आफैमा एउटा गलत मनसायद्वारा गठित र स्वार्थहरूले जोडेको गठबन्धन हो। यो कुनै सिद्धान्तमा उभिएको गठबन्धन होइन। आज आफूले जनताको सामु यो घोषणापत्र हो हाम्रो, हामीलाई मत दिनुहोस्, यो अनुसार काम गर्छौँ भनेर देखाएको घोषणापत्र च्यातेर जसका विरुद्ध लड्नुभयो उसैसँग अहिले गठबन्धन गर्न पुग्नु भएको छ। कति अवसरवादी गठबन्धन हो भन्ने कुरा यसैबाट थाहा हुन्छ। मुलुक दिन प्रतिदिन राजनीतिक अस्थिरतामा फस्दै गएको छ। एकातिर संसदमा विपक्षी दलको विरोध जारी छ भने अर्कोतिर लामो समयदेखि पूर्णता पाउन नसकेको गठबन्धन सरकार आयु कसरी लम्ब्याउन सकिन्छ भन्ने चिन्ताबाट मुक्त हुन सकेको छैन। सरकार गठन भएको 3 महिना पुग्नै लाग्दा पनि मन्त्री परिषदले पूर्णता पाउने छाँटकाँट अझै देखिँदैन। यसको प्रमुख कारण भागबण्डालाई नै मानिएको छ। संसदलाई छलेर दल विभाजन सम्बन्धी अध्यादेश जारी र स्वार्थ पूरा भएपछि खारेजीले प्रधानमन्त्री देउवा मध्यावधि चुनावको पक्षमा रहेको विश्लेषकहरूको तर्क छ। मण्डल बनाए पनि
अब हिजो जुन ढङ्गले चाहिँ एउटा एक्सपेक्टेसन थियो नि, दुई पटक चाहिँ संसद भङ्ग भएको छ, यो संसदप्रति एक प्रकारको यति ठुलो वितृष्णा भइसक्यो कि अब त्यसलाई चाहिँ जति क्षति चाहिँ पहिले भएको थियो त्यसलाई रिकभर गर्नका लागि होइन, त्यसलाई चाहिँ पुनर्ताजगी दिनका लागि चाहिँ तत्काल चाहिँ काम गर्नु पर्थ्यो देउवा सरकारले। तर तत्काल काम गर्ने वातावरण छैन। अब गठबन्धन सरकार छ, गठबन्धनमा रहेका दलहरूको बिचमा कुरा मिलेको छैन, आफ्नै दलहरूभित्र पनि उपगुटहरू छन्। अहिलेका पार्टीहरूको समस्या यही हो। हेर्नुहोस्, अरू ठाउँ म्यानेज गर्न पर्यो, सहिले छ, आफ्नै पार्टी म्यानेज गर्न चाहिँ अप्ठ्यारो छ। नेताहरूले बाहिर जे भने तापनि मन्त्री परिषदलाई पूर्णता दिने विषयमा गठबन्धनभित्र सहमति जुटिसकेको छैन। शीर्ष नेतृत्व तहमा निकै दौडधुप भइरहे पनि 3 महिना पुग्नै लाग्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन नसक्दा गठबन्धन सरकारमाथि गम्भीर प्रश्न उठ्न थालेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले भारतीय विदेश मन्त्री एस जयशंकरसँग न्युयोर्कमा भएको भेटमा विशेष छलफल नभएको बताउँदै गर्दा उहाँका समकक्षीले भने दुई देशबीच विशेष सम्बन्ध अघि बढाउन नजिक रहेर काम गर्ने सहमति भएको उल्लेख गर्नुभएको छ। द्विपक्षीय भेटपछि आएको दुवै देशका परराष्ट्र मन्त्रीहरूको भनाइ भने बाझिएको छ। पछिल्लो समय नेपाल र भारतबीच सीमा लगायतका विभिन्न समस्या देखिएका बेला दुई देशका मन्त्रीहरूको भेटलाई किन खुला रूपमा प्रस्तुत नगरी लुकाइएको भन्ने प्रश्न उठेको छ। अहिले नेपाल भारत बीच सीमा विवाद मात्रै छैन, महाकालीमा तुइन काटेर नेपाली युवा महाकालीमा खसेका घटनाले अर्को विवाद उत्पन्न भएको छ। वर्षौंदेखि जरा गाडिएको लिपुलेक क्षेत्रहरूको भारतले आफ्नो नयाँ राजनीतिक नक्सा जारी गर्दा नेपाल भारत बीच सीमा विवादबारे जोडतोडले बहसका रूपमा स्थान पायो। फेरि केही महिना पश्चात केही समयका लागि उक्त विवादले सार्वजनिक चर्चाको चौतारीबाट गायब भयो। फेरि अहिले नेपाली एक युवा महाकाली तर्दै गर्दा तुइन काटिदिएपछि उनी महाकालीमा बेपत्ता भए। सो तनावपछि दुई देशबीच संवादहीनता थियो। 191औं राष्ट्र सम्मिलित संयुक्त राष्ट्र संघको 76औं महासभामा भने नेपाल र भारतको कूटनीतिक स्तरमा भेटघाट भएको छ। लामो समयको संवादहीनता तोड्दै भएको छलफलमा विशेष कुराकानी भएको भन्दै भारतीय परराष्ट्र मन्त्रीले बताएपछि यो विषयले चर्चा पाएको छ। राष्ट्रसंघमा भाग लिएर परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का बिहिबार नेपाल फर्कनु भएको छ। महासभामा भाग लिने क्रममा मन्त्री खड्का र भारतीय विदेश मन्त्री एस जयशंकर बीच भेटवार्ता भएको थियो। नेपालका परराष्ट्र मन्त्रीसँगको छलफलपछि भारतीय विदेश मन्त्री एस जयशंकरले सामाजिक सञ्जाल मार्फत दुई देश बीच विशेष सम्बन्ध अघि बढाउन नजिक रहेर काम गर्ने सहमति भएको उल्लेख गर्नु भएको थियो। तर परराष्ट्र मन्त्री खड्काले भने न्युयोर्कमा भारतसँग सामान्य कुराकानी भए पनि कुनै विशेष छलफल नभएको अभिव्यक्ति दिनुभएको छ। त्यस्तै गरेर यो भारत नेपालको चाहिँ सहयोगमा भारतको सहयोगमा नेपालमा सञ्चालन भइरहेका परियोजनाहरू तिनीहरूको प्रोग्रेसहरूको बारेमा र साथसाथै नेपाल भारत नजिकका मित्र घनिष्ठ मित्र भएको हुनाले नेपाल भारतको सम्बन्धमा उठ्न सक्ने उठिने सवालहरू हाम्रो बसेर वार्ताद्वारा सधैँ हल गर्दै आएका छौँ, समाधान गर्दै आएका छौँ र हामी फेरि भेट्छौँ, सहकारी गर्नलाई म तयार छु भनेर भन्नुभयो। तुइन प्रकरणपछि न्युयोर्कमा नेपाल र भारतका मन्त्री स्तरीय भेट पहिलो हो। नेपाल र भारत बीच धेरै समस्याहरू छन्, त्यसलाई सुल्झाउन भारतले कहिल्यै चासो दिएको देखिँदैन। यस्तो बेला भएको मन्त्री स्तरीय भेटमा विशेष छलफल हुन सक्ने आकलन गरिएको थियो। तर भारतीय विदेश मन्त्रीले विशेष छलफल भएको बताइरहँदा नेपालले दुई देशबीच भएको छलफल सामान्य भएको बताएपछि दुई देशका परराष्ट्र मन्त्रीहरूको भेटपछि दुवै मन्त्रीहरूले दिएको अभिव्यक्ति बाझिएको छ। नेपाल र भारतको जतिसुकै होइन भने पनि नारा लगाए पनि जे गरे पनि विशेष सम्बन्ध हुँदै हो। यस्तो सम्बन्ध संसारमा अरू मुलुकको त्यति हुँदैन, विभिन्न किसिमका सम्बन्ध छन्। अब यो कुरामा छलफल भयो भन्दाखेरि हाम्रो परराष्ट्र मन्त्रीले पनि हत्तपत्त होइन त्यस्तो भएको थिएन भन्नु किन, हाम्रो कुरा विभिन्न विषयमा भएको थियो। अब नेपाल भारतको गहिरो सम्बन्ध छ, व्यापक छ, त्यस विषयमा कुरा भएको थियो भन्दा भइहाल्थ्यो। त्यसमा त्यत्रो उहाँ अलिक सशङ्कित हुनुपर्ने अथवा यहाँको सायद यहाँको मनस्थिति काठमाडौँको मनस्थिति बुझेर पनि हाम्रो परराष्ट्र मन्त्रीले त्यसो भन्नुभएको होला। तर त्यो भन्नुपर्ने
विशेष गरी देशको जिम्मेवार तहमा रहेर काम गर्ने नेताहरूले हरेक कुरा पारदर्शी रूपमा नागरिक सामु राख्नुपर्ने हो। खास गरी परराष्ट्र मामलामा भएका छलफलहरूलाई नेपाली जनता सामु पारदर्शी रूपमा नराख्ने र राख्नुपर्छ भन्ने नठान्ने परिपाटी रहेको सरकारवाला बताउँछन्। भारतीय विदेश मन्त्रीले भनेको हिसाबले हेर्दाखेरि छलफल भएकै देखिन्छ, तर अब हाम्रो नेतृत्व चाहिँ त्यहाँ छलफल भएको कुरालाई यहाँ जनता सामु चाहिँ प्रश्नसँग भन्न डराएको देखिन्छ। त्यो हिसाबले हामी लिन सक्छौँ एउटा। र अर्को कुरा चाहिँ के छ भने हाम्रो नेतृत्वले चाहिँ त्यहाँ भएका सबै कुराहरू यहाँ जानकारी दिनुपर्छ भन्ने किसिमको बोध नभएको पनि हामी पाउँदछौँ। महासभामा आफूले नेपालका हितका विषयमा कुरा उठाएको बताउनु भएका मन्त्री खड्काले भारतका विदेश मन्त्रीसँग छलफलमा भएको कुरा किन पारदर्शी रूपमा राख्न सक्नु भएन, भारतसँगको सम्बन्ध पछिल्लो समय चिसिएका बेला के छलफल भयो र कस्ता कस्ता कुरा उठे भन्ने सबैलाई चासो रहेका बेला दुई देशका परराष्ट्र मन्त्री बीच भएको छलफलको अभिव्यक्ति बाजिएपछि के र किन कुरा लुकाइयो भन्ने प्रश्न उब्जिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि अप्सरा गौतम, काठमाडौँ। अदालतको अवहेलना मुद्दामा 4 पूर्व प्रधान न्यायाधीशहरूलाई सर्वोच्च अदालतले सफाई दिएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा र न्यायाधीश सपना मल्ल प्रधानको संयुक्त इजलासले माग दाबी नपुग्ने भन्दै 4 पूर्व प्रधान न्यायाधीशहरूलाई सफाई दिएको हो। पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले सो मुद्दामा अब सफाई पाउनु भएको छ। 4 पूर्व प्रधान न्यायाधीशले संयुक्त विज्ञप्ति निकालेर 5 पुस 2077 भएको प्रतिनिधि सभा विघटन असंवैधानिक भएको वक्तव्य दिएका थिए। अदालतमा विचाराधीन मुद्दामा टिप्पणी गरी स्वतन्त्र र निष्पक्ष न्याय सम्पादनमा हस्तक्षेप गरेको भन्दै अधिवक्ता धनजित बस्नेतले रिट दायर गर्नु भएको थियो। सर्वोच्चले रिट निवेदकको माग दाबी नपुग्ने भन्दै शुक्रबार सफाई दिएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा हरेक वर्ष अर्बौं रुपैयाँको तरकारी आयात हुने गरेको छ। मौसमी तथा बेमौसमी तरकारी एवं हरियो सागपातकै लागि पनि हामी छिमेकी राष्ट्र भारत र चीनसँग निर्भर छौं। तर हामीले सानो प्रयास र केही मेहनत गरेको खण्डमा घरकै कौशीमा वैकल्पिक खेती प्रणालीद्वारा विषादी रहित तरकारी खेती गरी मनक्य लाभ लिन सक्छौं। सरकारले हरेक वर्ष कृषि क्षेत्रलाई प्राथमिकता दिने भनी बजेटमा छुट्याउँदै त आएको छ, तर नेपालका कृषकहरूले आफूले गरेको उब्जनी बेच्न नपाउने, बिचौलियाहरूको मारमा पर्ने लगायत यावत पीडाहरू खेप्नु परेको छ। यसले कृषि क्षेत्रमा लागेकाहरूमा निराशा बढ्दो छ। परिणामत हाम्रा युवाहरूमा विदेशी मोह बढ्दै गर्दा कृषि पेसा धरापमै छ भन्दा फरक पर्दैन। यस्तो मनस्थितिलाई चिर्दै केही युवाहरू भने कृषि आधुनिकीकरणमा जुटेका छन्। वैज्ञानिक प्रविधिको प्रयोग गरी उत्पादनदेखि बजारीकरण गरी कृषिलाई व्यवसायीकरण गर्न नसकिने भनी होइन, माटो बिना नै खेती गर्न सकिने, कौशीमै लटरम्म तरकारी फलाएर समेत राम्रो आम्दानी गर्न सकिन्छ। अर्ग्यानिक उत्पादनका लागि चाहिने मललाई घरमै उत्पादन गर्न सकिए झनै व्यवसायीकरण सहज हुनेमा दुईमत छैन। बढ्दो शहरीकरणले खेतीयोग्य जमिन पर्याप्त नहुँदा घरको छतमा नै तरकारी रोप्ने कौशी खेती अहिले बढेको छ। कौशीमै गमला, प्लास्टिकको जर्किन तथा बट्टाहरूमा आफूले पुग्ने जति तरकारी सजिलै उत्पादन गर्न सकिन्छ। कौशी खेतीबाट सहजै घरमै ताजा, स्वस्थकर एवं अर्ग्यानिक तरकारी फलाई उपभोग गर्न सकिने कौशी खेती नै गरिरहनु भएकी सुजाता अधिकारी बताउनुहुन्छ। शहरीकरण भएको ठाउँमा, घना बस्ती भएको ठाउँमा चाहिँ ठुला ठुला अग्ला अग्ला घरहरू हुने कारणले गर्दा त्यसको चाहिँ माथि टपमा खेती गर्नलाई इन्ट्रेस्टेड हुनुभएका सम्पूर्ण मानिसहरूले खेती गर्नुपर्दा चाहिँ एकदम लाइट, ओजन धेरै नभएको जस्तै ग्रोइङ ब्यागहरू बजारमा आएका छन्। अहिले त्यसमा पनि अहिले प्लास्टिकका गमलाहरू आएको छ। अनि यो खाली जारहरू जुन थोत्रो भइसकेका हुन्छन्, चुइने जारहरूलाई पनि हामीले पूर्ण रूपमा सदुपयोग गर्न सक्छौँ। यस्तो लाइट किसिमको गमलाहरू अथवा ग्रोइङ ब्यागहरूमा चाहिँ हामीले राम्रोसँग कौशीमा राखेर खेती गर्न सक्छौँ। वेस्ट म्यानेजमेन्ट गर्ने भन्ने एउटा अभियान नै लिएर अगाडि बढिराखेका छौँ। त्यस बेलामा चाहिँ किचनबाट निस्कने
स्पेसली किचनबाट निस्कने कुहिने फोहोरहरूलाई त्यसलाई डिकम्पोज गराएर त्यही कुहिने फोहोरहरूबाट मल बनाउने र त्यही मललाई चाहिँ हामीले त्यसलाई कोकोपिटसँग मिसाएर अथवा हल्का बालुवासँग मिसाएर हामीले खेती गर्न सक्छौँ। त्यसको कम्बाइनेसन पर्फेक्ट बनाएर खेती गर्न सक्छौँ। अहिले बजारमा पाइने विषादीयुक्त तरकारीहरूले मानव स्वास्थ्यमा नराम्रो असर पुर्याउने हुँदा यसरी गरिएको खेतीबाट अर्ग्यानिक तरकारी एवं अम्बा, ड्रागन फ्रुट, स्याउ, हलुवा बेर जस्ता फलफुलको स्वाद लिन छुट्टै मज्जा हुने उहाँले बताउनुहुन्छ। फल्ने तरकारीहरू अधिकांश तरकारीहरू कौशीमा फल्छ। जस्तै अब सिजन अनुसारको अब यति बेला हामीले लौका, घिरौलाहरू भयो, हामीले अहिले सागहरू पनि उत्पादन गर्न सक्छौँ। कौशीमा त हरेक किसिमका बेमौसमी तरकारीहरू पनि हामी उत्पादन गर्न सक्छौँ। सुकै बिरुवाहरू उत्पादन पनि गर्न सक्छौँ र अहिले चाहिँ हामीले स्पेसली यो लहरेदार तरकारीहरू यति बेला चाहिँ हामीले बोडीहरू मकै बोडी त लगाउन सक्छौँ। भेन्डाहरू फलिराखेको हुन्छ, घिरौलाहरू, लौकाहरू। अब यस्ता तरकारीहरू चाहिँ यो सिजनमा चाहिँ अत्याधिक मात्रामा फल्छ। अहिले पनि छतमा मजाले फलिराखेको छ। यस्ता माटो बिनै गर्न सकिने हाइड्रोपोनिक तथा एयरपोनिक खेती प्रविधि आइरहँदा नेपालका शहरी क्षेत्रमा कौशी खेती राम्रो हुने उत्तम अधिकारी बताउनुहुन्छ। नेपालको सन्दर्भमा जहाँ चाहिँ हामी एउटा चाहिँ विश्वको सबैभन्दा होचो भूभागदेखि लिएर सबैभन्दा अग्लो भूभागसम्म भएको मुलुक हुनाका नाताले र हामीसँग भएको खेतीयोग्य पर्याप्त खेतीयोग्य जमिन हुनुको नाताले पनि हामीले चाहिँ मलाई लाग्छ यो धेरै कौशी खेतीलाई प्रवर्धन गर्नुपर्छ अथवा त्यो नगरिकन हाम्रो चाहिँ जीविकोपार्जन चल्दैन भन्ने कुरा गलत हो। तर जुन खालको सहरीकरणले गाँच्दै गएको छ र जुन ठाउँमा मान्छेहरू टाढा टाढा आफ्नो जमिनहरू छोडेर सहरमा आएर उहाँहरू बसोबास गरेर बसिराख्नु भएको छ, उहाँहरूले चाहिँ कम्तीमा पनि स्वास्थ्यप्रति सचेत रहेर आफ्नो चाहिँ आम्दानीको चाहिँ नि केही प्रतिशत आफ्नै छतबाटै त्यसलाई चाहिँ रिकभर गर्ने हिसाबले उहाँहरूले चाहिँ आफ्नै छतमा कसैले उत्पादन गर्छ भने त्यो धेरै उपयोगी कुरा हो। चाहिँ नि आफै जस्तो भनौँ न, घरमा खेर गएको बोरालाई करेसाबारीमा ल्याएर रोपेर त्यहाँ तरुल फलाउँछौँ, त्यो फार बेटर होइन। हामीले आफ्नै घर वरिपरि चाहिँ जमिनमै रोपेर केही फलाउँछौँ, त्यो राम्रो चिज हो। अथवा हल्का चिज लगेर हामीले चाहिँ छतमै पनि केही फलाउँछौँ, त्यो धेरै राम्रो चिज हो। तर त्यहाँ कस्टका हिसाबले चाहिँ अलिकति छलफल गर्नुपर्ने विषय छ। घरै घरले भरिएको काठमाडौँमा यसरी कौशी खेतीले अर्ग्यानिक तरकारीको स्वाद चखाउँछ। घर त हुने तर जग्गा नहुनेका लागि कौशी खेती घरायसी प्रयोग र सामान्य घर खर्च धान्नका लागि आर्थिक उपार्जनको सजिलो माध्यम समेत बन्न सक्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सिमरन लुइटेलको रिपोर्ट। नागरिक उड्डयन सम्बन्धी समस्या र समाधान उपसमितिले नेपालका विमानमा देखिएका प्राविधिक समस्याका सम्बन्धमा छलफल गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको उपसमितिको बैठकले पछिल्लो समय हवाईजहाजमा देखिएका प्राविधिक समस्याहरूको बारेमा छलफल गरेको हो। छलफलमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले केही दिन अघि बुद्ध एयरमा देखिएको समस्या त्रुटिवश भएको बताउनुभयो। उहाँले बुद्ध एयरमा भएको घटनाको अहिले अनुसन्धान भइरहेको भन्दै मसिनबाट चल्ने भएकाले विमानमा कहिलेकाहीँ केही समस्याहरू देखिनु स्वाभाविक भएको तर्क गर्नुभयो। छलफलमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीले प्राधिकरणले आफ्नो क्षेत्रबाट कतै पनि कमजोरी नगरेको प्रश्न गर्नुभएको छ। छलफलमा निजी क्षेत्रका विमान सञ्चालकहरूले बुद्ध एयरको घटना अपवाद भएको प्रतिक्रिया दिइरहेका छन्। बुद्ध एयरको 15 वर्षे उडान इतिहासमा पहिलो पटक पाङ्ग्रा ननिस्किने समस्या आएको भन्दै निजी क्षेत्रका विमान सञ्चालकहरूले यसै समस्यालाई लिएर दण्ड दिन नमिल्ने बताएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले सरकारले तथ्याङ्क सङ्कलनको कामलाई गम्भीरतापूर्वक अगाडि बढाइरहेको बताउनु भएको छ। उपाध्यक्ष पौडेलले मुलुकलाई सुशासनको बाटोमा अगाडि बढाउन पनि सरकारले तथ्याङ्क सङ्कलनको कामलाई प्राथमिकताका साथ अघि बढाएको तर्क समेत गर्नुभयो। नेपाल उद्योग परिसङ्घले
शुक्रबार काठमाडौँमा सार्वजनिक गरेको इन्डस्ट्री स्ट्याटस रिपोर्टको सार्वजनिक गर्दै उहाँले केन्द्रीय तथ्याङ्क विभागलाई पनि यथार्थमा आधारित तथ्याङ्क सङ्कलनको काममा जोड दिन सचेत गराउनु भएको हो। उपाध्यक्ष पौडेलले तथ्याङ्कमा आधारित भएर शासन गर्नु नै सुशासन भएको स्मरण गराउँदै त्यस काममा उद्योगी व्यवसायहरूको पनि ध्यान जानुपर्नेमा जोड दिनुभयो। सोही कार्यक्रममा बोल्दै नेपाल उद्योग परिसङ्घका पूर्व अध्यक्ष सतीश मोरले उद्योग व्यवसाय सञ्चालनका लागि विद्युतमा लगाइएको महसुल दर घटाउन सरकारसँग माग गर्नुभयो। नेपाल उद्योग परिसङ्घले औद्योगिक क्षेत्रको विकासका लागि सरकारले उद्योग धन्दाहरू सञ्चालनका लागि उपयुक्त वातावरण निर्माण गर्नुपर्ने आवश्यकता औल्याउँदै आएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। गोदावरीमा जारी एमालेको विधान महाधिवेशनमा आज समूहगत छलफल हुँदै महाधिवेशनबाट पार्टीलाई सुदृढ र एकताबद्ध बनाउन खोजेको सन्देश। आत्महत्या गर्ने अवस्थामा पुगेको भनी दिएको अभिव्यक्तिबारे प्रचण्डको आलोचना हुने क्रम तीव्र, प्रचण्डको कार्यक्षमतामा ह्रास आएको विश्लेषण। विभाजनको मुख्य योजनाकार माधव नेपाल भएको अध्यक्ष ओलीको आरोप। नेपालको कदमलाई अदालत, निर्वाचन आयोग र सभामुखले पनि वैधता दिएको टिप्पणी। पूर्व माओवादीहरू एक हुनुपर्ने आवश्यकता रहेको प्रचण्डको भनाई। उनको भनाई भावनात्मक मात्रै भएको जसपा नेता भट्टराईको टिप्पणी। अदालतको अवहेलना मुद्दामा 4 पूर्व प्रधान न्यायाधीशलाई सफाई माग दाबी नपुग्ने प्रधान न्यायाधीश सुरेन्द्र शमशेर र न्यायाधीश प्रधानको इजलासबाट फैसला। अन्तर्राष्ट्रिय यात्रा फेरि खोल्ने र सीमा प्रतिबन्ध सहज बनाउने अस्ट्रेलियाली प्रधानमन्त्री मोरिसनको घोषणा। अस्ट्रेलिया प्रवेशका लागि पूर्ण खोप अनिवार्य। र दक्षिण एसियाकै ठूलो खेलकुद प्रतियोगिता मानिने साफ च्याम्पियनसिपमा नेपालको शानदार सुरुवात। 12औं संस्करणको विजेता घरेलु टिम मालदिप्स 1-0 ले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।